त्यसैगरी अब ख नम्बरमा हेर्छौं दिएका बारम्बारता तालिकाहरूबाट रित यानी कि मोड पत्ता लगाउनुहोस् जसमा ख नम्बरमा रहेको छ ज्याला 100 to 110 110 to 120 120 to 130 130 to 140 140 to 150 150 to 160 अनि कामदार संख्या रहेको छ 5 6 4 7 5 4 रहेको छ। त्यसैगरी यसमा हाम्रो सबैभन्दा धेरै कामदार संख्या कहाँ रहेको छ त यसमा रहेको छ भनेपछि सबै भन्दा धेरै कामदार संख्या 7 हो र यसको वर्गान्तर कति हो त यसको वर्गान्तर कति हो 130 to 140। अब हामीलाई l पत्ता लगाउनु l भनेको वर्गान्तरको तल्लो भ्यालु कति हो त 130। त्यसैगरी हामीलाई f1 पत्ता लगाउनु पर्छ बारम्बार वर्गान्तरको सबभन्दा धेरै संख्या पर्ने बारम्बार वर्गान्तरको बारम्बारता कति हो त 7। त्यसैगरी अब f0 पत्ता लगाउनु छ f0 भनेको के हो भन्दा सबैभन्दा धेरै वर्गान्तरको बारम्बारता वर्गान्तरको अगाडिको बारम्बारता यानी कि तल्लो बारम्बारता कति हो त 4 हो भनेपछि यो 4 भयो। त्यसैगरी अर्को हामीले f2 पत्ता लगाउनु पर्छ f2 भनेको सबैभन्दा धेरै संख्या भएको वर्गान्तरको माथिल्लो बारम्बारता कति हो त 5 हो। अर्को हामीलाई के पत्ता लगाउनु पर्छ h भनेको यो दुईटाको फरक भनेपछि 140 minus 130 हो इक्वल्स टु 10 भनेपछि h हाम्रो कति निस्कियो 10 निस्कियो। अब हामीलाई के थाहा छ भन्दाखेरि रित यानी कि मोड इक्वल्स टु l plus f1 minus f0 divided by 2f1 minus f0 f2 into h हुन्छ। अब त्यसैगरी l हाम्रो कति रहेको छ 130 प्लस f1 हाम्रो कति रहेको छ f1 हाम्रो रहेको छ 7 minus f0 4 divided by 2 into 7 minus 4 minus 5 रहेको छ into 10। त्यसैगरी 130 plus 7 minus 4 यो 7 minus 4 3 divided by 14 7 नछाउँदा 14 4 minus 5 into 10 हुने भयो। त्यसैगरी अब के गर्छ भन्दाखेरि 130 plus 3 4 10 5 बाँकी बच्ने भयो इन्टु 10 गर्दाखेरि 5 1 5 5 2 10 भनेपछि 130 plus 6 हुने भयो। अब यो दुईटा प्लस गर्दाखेरि कति हुने भयो त 136 हुने भयो भनेपछि हाम्रो मोड यानी कि रित इक्वल्स टु कति हुने भयो त 136 हुने भयो। यो हाम्रो एन्सर।